विश्वभर महामारीको रूपमा फैलिएको कोरोना भाइरसबाट सङ्क्रमितको सङ्ख्या 30 लाख नागेको छ अमेरिकाको जोन्स हकिन्स विश्वविद्यालयको तथ्याङ्क अनुसार हालसम्म विश्वभर कोरोना भाइरसबाट सङ्क्रमित हुनेको सङ्ख्या तिस लाख सन्ताउन्न हजार नौ सय सन्ताउन्न पुगेको छ कोरोनाबाट विश्वभर मृत्यु हुनेको संख्या दुई लाख एघार हजार आठ सय चौरानब्बे पुगेको छ भने संक्रमित मध्ये आठ लाख तिरानब्बे हजार नौ सय सडसठीजना उपचारपछि निको भएका छन् ज्यान गुमाउने र संक्रमित हुनेको संख्या सबैभन्दा धेरै संयुक्त राज्य अमेरिकामा छ अमेरिकामा मात्रै दस लाख आठ भन्दा धेरैमा संक्रमण पुष्टि भएकोमा साढे हजार भन्दा धेरैको ज्यान गएको छ स्पेनमा दुई लाख उन्तिस हजार चार सय बाइसजना सङ्क्रमित भएका छन् र तेइस हजार पाँच सय एक्काइसजनाको मृत्यु भएको छ त्यस्तै एक लाख बिस हजार आठ सय बत्तीसजना उपचारपछि निको भएर घर फर्किएका छन् फ्रान्समा एक लाख पैँसठी हजार नौ सय सङ्क्रमित हुँदा तेइस हजार दुई सय मृत्यु भएको छयालिस हजार दुई सय निको भएका छन् बेलायतमा एक लाख अन्ठाउन्न हजार तिन सय सङ्क्रमित भएका छन् भने एक्काइस हजार मृत्यु भएको छ र आठ सय मात्र निको भएका छन् जर्मनीमा एक लाख अन्ठाउन्न हजार सात सय संक्रमित भएका छन् भने छ हजार एक सय मृत्यु भएको छ यहाँ निको हुनेको संख्या एक लाख चौध हजार पाँच सय रहेका छन् दक्षिण एसियामा सबैभन्दा बढी प्रभावित देखिएको भारतमा अहिलेसम्म नौ सय जनाको मृत्यु भएको छ भने उन्तिस हजार चार सय एकाउन्नजना सङ्क्रमित भएका छन् त्यस्तै पाकिस्तानमा चौध हजार उनासीजना सङ्क्रमित भएका छन् भने तिन सय एकजनाले ज्यान गुमाएका छन्